MedTech Nepal. Welcome to the MedTech Nepal, a complete medical education learning platform. राइबोसोम पढौँ है, टाइम धेरै लस भयो. ल लेट्स टक अबाउट राइबोसोम. राइबोसोम आज किन दुईजना मात्र आछ तिमीहरू? ल राइबोसोमको मतलब के हुन्छ भन त. राइबोसोम कहाँ बन्छ पहिला यो भन. व्हिच इज द राइबोसोमल फ्याक्ट्री अफ सेल. राइबोसोमल फ्याक्ट्री कसलाई भनिन्छ भन त. पढाएको छु मैले भनेको छु. त्यो न्युक्लियो न्युक्लियोसोम न्युक्लियोलस न्युक्लियोलस. गुड, भेरी गुड. ल राइबोसोम कसले डिस्कभर गरे थियो भन्दाखेरि होइन, राइबोसोम कसले डिस्कभर गर्ने भन्ने कुरा गर्छ भने पेलेट है, पिएलएडिई, पेलेट डिस्कभर गर्यो. डिस्कभर्ड अनि नेम पनि गर्यो है. डिस्कभर्ड गर्यो, नेम गर्यो, दुइटै है पेलेटले. ठिक छ. सो इट इज कल्ड पेलेट पार्टिकल. पेलेट पार्टिकल पनि भनिन्छ राइबोसोमलाई. पेलेट पार्टिकल पनि भनिन्छ राइबोसोमलाई. ठिक छ. ल राइबोसोमको अरू पनि नाम छ, जस्तै इन्जिन अफ सेल. इन्जिन अफ सेल किन भन्यो अरे. इन्जिन अफ सेल भनिन्छ, प्रोटिन फ्याक्ट्री भनिन्छ होइन, प्रोटिन फ्याक्ट्री अफ सेल. ठिक छ. प्रोटिन फ्याक्ट्री अफ सेल पनि भनिन्छ. ठिक छ. त्यस्तै पेलेट पार्टिकल पनि भनिन्छ र अर्को नाम पनि अरू के भनिन्छ. अरू एउटा आरएनपी भनिन्छ. आरएनपी भनेको राइबो न्युक्लियो प्रोटिन. राइबो न्युक्लियो प्रोटिन पार्टिकल पनि भनिन्छ है. राइबो न्युक्लियो प्रोटिन पार्टिकल. प्रोटिन पार्टिकल पनि भनिन्छ है. राइबो न्युक्लियो प्रोटिन पार्टिकल पनि भनिन्छ. ठिक छ. केही छ? ल यतिसम्म बुझ्यो. ल अब हेर न, यो मेम्ब्रेनस स्ट्रक्चर हो कि मेम्ब्रेनलेस स्ट्रक्चर हो. मेम्ब्रेनलेस. गुड. मेम्ब्रेनलेस स्ट्रक्चर हो. ठिक छ. मेम्ब्रेनलेस स्ट्रक्चर भयो. अरू एउटा राइबोसोमको स्पेसल क्यारेक्टर के भनेको थिएँ मैले. दुबईमा हुन्छ. अरू एउटा अझै स्मलेस्ट सेल अर्गनेल है. ठिक छ. मेम्ब्रेनलेस अनि स्मलेस्ट सेल अर्गनेल. स्मलेस्ट सेल अर्गनेल. अल ओभर सेलको कुरा हुन्छ भने मेम्ब्रेनलेस अर मेम्ब्रेन मेम्ब्रेनस स्ट्रक्चरको कुरा हुन्छ भने among them all smallest cell organelle is ribosome. ठिक छ. अर मेम्ब्रेनलेस सेल मेम्ब्रेनलेस स्मलेस्ट सेल अर्गनेलको कुरा गर्यो भने पनि राइबोजोम. अब यो मेम्ब्रेनलेस छ. अब मेम्ब्रेनलेसलाई छाडिदियो भने वाट आर द स्ट्रक्चर विच हेज मेम्ब्रेन बट इट इज अ स्मलेस्ट. कुन स्ट्रक्चर होला. कुन स्ट्रक्चर होला थाहा छ तिमीहरूलाई. मेम्ब्रेन मेम्ब्रेनस स्मलेस्ट सेल स्ट्रक्चर. यो त कही भयो मेम्ब्रेनलेस स्मलेस्ट सेल अर्गनेल भयो, द्याट इज राइबोसोम होइन. राइबोसोम भयो बट मेम्ब्रेन छ र त्यसलाई मेम्ब्रेनस मात्र मेम्ब्रेनस सेल अर्गनेललाई मात्र हेऱ्यो भने तिनीहरूमा सबभन्दा स्मलेस्ट के हो रे. लाइसोजोम हो. के हो रे. लाइसोजोम है. लाइसोजोम. लाइसोजोम इज वाट. मेम्ब्रेनस मेम्ब्रेनस स्मलेस्ट सेल मेम्ब्रेन सेल अर्गनेल है. मेम्ब्रेनस मेम्ब्रेनस स्मलेस्ट. अहिले ठिक छ साउन्ड. स्मलेस्ट सेल अर्गनेल है. सेल अर्गनेल. ठिक छ. सेल अर्गनेल. सेल अर्गनेल हो. ठिक छ. ल त्यस्तै यो राइबोसोम छुन राइबोसोम जुन छ नि, राइबोसोम क्यान ओन्ली बी सिन इन द इलेक्ट्रोन माइक्रोस्कोपिक है. इलेक्ट्रोन माइक्रोस्कोपले मात्र हेर्न सकिन्छ है. इलेक्ट्रोन माइक्रोस्कोपले मात्र हेर्न सकिन्छ. ठिक छ. ल इलेक्ट्रोन माइक्रोस्कोपलाई सँग हेऱ्यो भने इलेक्ट्रोन माइक्रोस्कोपिक सेल अर्गनेल पनि भन्न सोध्न सक्छ है. इलेक्ट्रोन माइक्रोस्कोप है. इलेक्ट्रोन
माइक्रोस्कोपिक है मतलब इसको साइज धेरै सानो हुन्छ भन्न खोजेको ठीक छ ल सानो त भयो तर इलेक्ट्रोन माइक्रोस्कोपले हेर्यो भने इट इज द मोस्ट अबन्डेंट साइटोप्लाज्मिक ग्रेन्युल्स मतलब सबभन्दा अबन्डेंट प्रेजेंट भएको साइटोप्लाज्मिक ग्रेन्युल्स के हो रे राइबोसोम है ठीक छ ल मोस्ट अबन्डेंट अबन्डेंट साइटोप्लाज्मिक ऑर्गेनेल है ऑर्गेनेल ठीक छ मोस्ट स्मॉलेस्ट मेम्ब्रेन बाउंड मोस्ट अबन्डेंट साइटोप्लाज्मिक ग्रेन्युल हो है ठीक छ ल अब यो कहाँबाट बन्छ भने कहाँबाट बन्छ नानुले भन्यो हैन इट इज फॉर्मड इन न्यूक्लियोलस न्यूक्लियोलसमा फर्म हुन्छ है न्यूक्लियसलाई के पनि भन्छ रे राइबोसोमल फ्याक्ट्री हैन राइबोसोमल फ्याक्ट्री भनिन्छ साउन्ड आछ राइबोसोमल फ्याक्ट्री भन्यो ठीक छ ल त्यस्तै अब यो फर्म त भयो तर इनियरमा के हुन्छ भन्दाखेरि मेड अप अफ राइबोसोम के बाट बनेको छ भन्दाखेरि मेड अप अफ हैन आरएनए आरएनए बाट बनेको हुन्छ हैन आरएनए भनेको राइबोसोमल आरएनए हैन एन्ड प्रोटीन ठीक छ अब आरआरएनए कहाँ बनिरा थियो रे आरआरएनए फर्म इन द न्यूक्लियोलसमा बनिरा थियो हैन आरआरएनए इज फाउन्ड इन द न्यूक्लियोलस अनि यो प्रोटीन कहाँ बन्छ रे प्रोटीन कहाँ बन्छ राइबोसोमबाट नै बन्छ त पहिला भएको प्रेजेन्ट भएको प्रोटीन युज गरेर अनि राइबोसोम नै बन्छ हैन राइबोसोम पनि बन्छ है ठीक छ ल यो प्रोटीनहरु कहाँ सिन्थेसाइज हुन्छ साइटोप्लाज्ममा ठीक छ ल अब फेरि राइबोसोम त बन्यो प्रोटीन र आरएनए मोलेक्युल फेरि राइबोसोम बनिसकेपछि त्यसको पनि काम के हुन्छ रे फेरि प्रोटीन सिन्थेसिस गर्ने काम हुन्छ ठीक छ ल साइटोप्लाज्म है साइटोप्लाज्म भन्छ ठीक छ बुझ्यो यति अब यसको मेजरिङ युनिटको कुरा गर्छौ भने हैन मेजरिङ युनिट अफ राइबोसोम के कसरी डिनोट हुन्छ रे एस बाट डिनोट हुने हो हैन मेजरिङ युनिट के बाट डिनोट हुने हो इट इज डिनोटेड के भन त मेजरिङ युनिट अफ राइबोसोम इज के रे मेजरिङ युनिट अफ राइबोसोम मेजरिङ युनिट अफ राइबोसोम इज फाउन्ड एसबाट डिनोट हुन्छ यो एसको मतलब हुन्छ के भन त के प्रोनाउन्सिएट गर्छौ यसलाई ब्याडबर्ग युनिट है एस साइलेन्ट हुन्छ ब्याडबर्ग युनिट साइलेन्ट हुन्छ है ब्याडबर्ग युनिट हुन्छ ठिक छ अब यो ब्याडबर्ग युनिटले चाहिँ के गर्छ भन्दाखेरि होइन दिस एस इज अल्सो डिपेन्ड यो यसलाई अरू पनि भनिन्छ होइन एस भनेको सेडिमेन्टेसन कोफिसियन्ट पनि भन्छ ठिक छ सेडिमेन्टेसन कोफिसियन्ट भन्छ ठिक छ मतलब सेडिमेन्टेसन कोफिसियन्ट अर रेट अफ सेटलमेन्ट पनि भन्छ कति सेकेन्डमा सेटल भएको हो के राइबोसोम त्यो हो के यसको युनिट एस भनेको मिनिङ ठिक छ सेडिमेन्टेसन कोफिसियन्ट है सेडिमेन्टेसन कोफिसियन्ट अर रेट अफ सेटलमेन्ट ठिक छ रेट अफ सेटलमेन्ट हो ठिक छ अर सिम्पली वान सेडिमेन्टेसन कोफिसियन्ट इज इक्वल टु 10^-13 सेकेन्ड हुन्छ है याद राख्नु यो सोध्न सक्छ है ल ठिक छ अब यो सबै कहाँ हुन्छ भन्दाखेरि यो सबै फ्रेक्सनेसन अर अल्ट्रा सेन्ट्रिफ्युजेसनबाट गरिन्छ है यो केबाट गरिन्छ रे राइबोसोम या राइबोसोमलाई अप्टेन गर्न सकिन्छ होइन कसरी राइबोसोम अप्टेन हुन्छ भन्दाखेरि एउटा सेलबाट त्यो फ्रेक्सनेसन भनेको पहिला सेललाई भाँचिने अनि त्यसपछि अल्ट्रा सेन्ट्रिफ्युजन गर्ने मतलब रोटेसन गर्ने है अल्ट्रा सेन्ट्रिफ्युगेसन गर्ने अनि यसरी राइबोसोमलाई अप्टेन गर्न सकिन्छ ठिक छ ल राइबोसोम
राइबोसोम सबै सेल्समा पाउँछ है आइदर इट क्यान बी प्रोकैरियोटिक और युकैरियोटिक फाउन्ड इन बोथ प्रोकैरियोट्स एन्ड युकैरियोट्समा तर यो स्पेसली इट इज नॉट फाउन्ड इन द स्पर्म है स्पर्ममा मिल्दैन स्पर्ममा पाउँदैन है स्पर्म्समा पाउँदैन र आरबीसीमा पनि पाउँदैन आरबीसीमा चाहिँ क्लियर छैन अहिले कन्ट्राइन्डिकेटेड छ बट तिमीहरूको लेभलमा चाहिँ यो दुईवटा सेल्समा चाहिँ राइबोसोम पाउँदैन भन्ने कुरा छ ठिक छ ल ठिक छ ठिक छ बुझ्यो यतिसम्म ल अब नेक्स्टको कुरा गर्दाखेरि अब टाइप्स अफ राइबोसोमको कुरा गर्दाखेरि टाइप्सको कुरा गर्छ भने आइदर इट क्यान मिन 70S टाइप 70S भनेको रे 70S राइबोसोम पनि पाउन सक्छ 70S राइबोसोम आर फाउन्ड इन बोथ है बोथ प्रोकेरियोट र युकेरियोट दुइटैमा पाउँछ है कसै कसैले भन्छ मात्र प्रोकेरियोटमा पाउँछ नो प्रोकेरियोटिक सेल्समा पनि पाउँछ र स्पेसलाइज इन द युकेरियोटिक सेल्समा पनि पाउँछ तर युकेरियोटिक सेल्समा त पायो तर युकेरियोटिक सेल्सको अब फेरि कहाँ पाउँछ इट इज फाउन्ड इन द क्लोरोप्लास्ट एन्ड माइटोकन्ड्रिया एक्सेप्ट मेमेलियन माइटोकन्ड्रिया मेमेलियन माइटोकन्ड्रियामा के हुन्छ थाहा छ मेमेलियन माइटोकन्ड्रियामा 55S राइबोसोमल पाउँछ है 55S राइबोसोमल यो भनेको थियो तिमीहरूलाई त्यति बेला तिमीहरू बुझेका थिएनौ अहिले भनिदिन्छु है 55S एक्सेप्ट मेमेलियन माइटोकन्ड्रिया मेमेलियन माइटोकन्ड्रियामा 55S राइबोसोमल पाउँछ यसको सब युनिट टुक्रियायो भने यसको सब युनिट टुक्रियायो भने 35S अनि प्लस 25S पाउँछ है ठिक छ यहाँ पनि क्वेसन हालिन्छ इन मेमेलियन माइटोकन्ड्रिया विच टाइप अफ राइबोसोम्स आर फाउन्ड 70S फर्स्ट नम्बर झुक्याउनलाई 70S 55S त्यसपछि 80S अनि त्यसपछि दिन्छ 50S ठिक छ झुक्याउँछ है ख्याल गर यो ठिक छ ल अब 70S मा पनि होइन सब युनिट छ होइन यसको सब युनिट छ होइन 55S को सब युनिट 35S र 25S भयो ठिक छ ल अब यसको पनि सब युनिट छ होइन 70S को पनि के छ अरे सब युनिट छ सब युनिट्सको कुरा गर्छौ भने सब युनिट्सको कुरा गर्छौ भने कसी कसी सब युनिट्स हुन्छ जस्तै यो टुक्रिने चाहिँ 30S मा र 50S मा हो ठिक छ यसको सब युनिट्स एउटा 30S भयो र एउटा 50S भयो ठिक छ अब यसमा के हुन्छ भन्दाखेरि यसमा एउटा सिङ्गल आरआरएनए हुन्छ आरएनए एउटा हुन्छ मात्र ठिक छ अब यसमा के भइदिन्छ भन्दाखेरि इट हेज आरआरएनए त हुन्छ बट इट हेज टु आरआरएनए नम्बर कति हुन्छ रे टु आरआरएनए ठिक छ ओके अनि टोटल नम्बर अफ आरएनए इन द 70S राइबोसोमको कुरा गर्यो भने इट इज 2+1 होइन टोटल आरएनए इजकल टु 3 है टोटल आरएनए 3 भयो तर डिफ्रेन्सिएट गरेर सोध्यो भने यो ख्याल गर है ठिक छ ल ल त्यस्तै यसमा प्रोटिन पनि हुन्छ है प्रोटिन हुन्छ होइन प्रोटिन त हुन्छ माथि नै भनेको छु आरएनए र प्रोटिन हुन्छ यसमा प्रोटिनको पनि हुन्छ होइन प्रोटिन कतिवटा हुन्छ भने 55 प्रोटिन हुन्छ है 55 प्रोटिन हुन्छ ठिक छ 55 प्रोटिन मल्टिपल हुन्छ ठिक छ ल त्यस्तै अब के रे अब हट्नौ अब 80S रहेको जाउँ है यो ल 80S राइबोसोम 80S यो 70S को कुरा हो ठिक छ ल अब 80S को राइबोसोमको कुरा गर्छु भने साउन्ड क्लियर आछ ल 80S राइबोसोमको कुरा गर्छु भने इट इज फाउन्ड इन द युकेरियोटिक सेल्स कहाँ पाउने हो रे फाउन्ड इन
found in eukaryotic cell, found in the eukaryotic cell. ठीक छा? Eukaryotic cell मा पाउने भा, रहेगी eukaryotic cells मा था पाउँ छा. तारा, दुटा फर्म मा पाउँ छा. ठीक छा? दुटा फर्म मा, एउटा free form मा पाउँ छा, एउटा freely पनी पाउँ छा, है ना? Freely पाउँ छा. ठीक छा? Freely पाउँ छा. यो फ्रीली जुन पाउँछ नि यो चाहिँ के गर्छ भन्दाखेरि नन सेक्रेटरी अर नन एक्सपर्ट प्रोटिन सिन्थेसाइज गर्छ. नन सेक्रेटरी मतलब जुन सेक्रेट हुँदैन प्रोटिन होइन सेलबाट सेल भन्दा पनि बाहिर जुन सेक्रेट भइरहेको छैन बाहिर जुन सेलबाट जुन प्रोटिनहरू जाँदैन तिनीहरू प्रोटिन र नन एक्सपोर्ट भन्दा एक्सपोर्टको काम गर्दैन त्यही मतलब सेलभन्दा बाहिर जाँदैन ठिक छ तिनीहरू प्रोटिन सिन्थेसाइज चाहिँ फ्री ATS राइबोसोममा हुन्छ र त्यस्तै एउटा हुन्छ RER RER भनेको इट इज इम्बेडेड होइन इम्बेडेड छ भने इट मट बी एक्सपोर्ट प्रोटिन होइन सेक्रेटरी प्रोटिन छ इम्बेडेड भइसकेपछि इम्बेडेडबाट के हुन्छ अरे बाहिर निस्किन्छ एक्सपोर्ट हुन्छ होइन ल सिन्थेसाइज द दिस के सिन्थेसाइज सेक्रेटरी प्रोटिन है सेक्रेटरी प्रोटिन सिन्थेसाइज गर्छ ल यो चाहिँ नन सेक्रेटरी है नन सेक्रेटरी नन सेक्रेटरी प्रोटिन सिन्थेसाइज गर्छ ठिक छ बुझिरहेछ साउन्ड क्लियर छ ल ओके ल अब यसको सब युनिट्सको कुरा गर्छौ भने यसको सब युनिट्सको कुरा गर्छौ भने द सब युनिट्सको कुरा गर्छौ भने यो यससँग पनि दुईटा सब युनिट छ वन सब युनिट इज 40S मा के हुन्छ यसमा पनि सिङ्गल आरएनए हुन्छ है सिङ्गल आरआरएनए हुन्छ ठिक छ र यसमा अब 60S आउँछ एउटा 60S मा के हुन्छ अरे एउटा यसमा के हुन्छ सिङ्गल आरएनए हुन्छ 60S मा कतिवटा आरएनए हुन्छ भन्दाखेरि 60S मा तिनवटा आरएनए भएर जान्छ ठिक छ तिनवटा आरएनए भएर जान्छ र आरएनए त भयो तर प्रोटिन पनि हुन्छ र प्रोटिनको कुरा गर्छौँ भने यससँग 40 मोलिक्युल्स अफ प्रोटिन हुन्छ है प्रोटिन मोलिक्युल्स अफ प्रोटिन हुन्छ ठिक छ टोटल नम्बर अफ आरएनएको कुरा गर्छौँ भने इट इज 4 होइन टोटल आरएनए कति हुन्छ अरे टोटल आरआरएनए कति हुन्छ टोटल आरआरएनए इजकल टु 4 हुन्छ ठिक छ यस सर ल अब यो सब युनिट्स त छ होइन यो सब युनिट्स त छ होइन यो पनि सब युनिट छ यो पनि सब युनिट छ अब यो सब युनिट्स के हुन्छ भन्दाखेरि 70S मा के हुन्छ 30S अनि 50S अनि यो 50S होइन अनि यो जोइन्ट भएको हुन्छ होइन त्यस्तै 80S मा के हुन्छ भन्दाखेरि 80S मा के हुन्छ अरे 80S मा 40S र 50S जोइन्ट भएको छ यो सब युनिट्सहरू एकअर्कासँग फेरि जोइन्ट हुन्छ फेरि यहाँ अर्को सब युनिट्स आउँछ होइन राइबोसोमको फेरि अर्को आउँछ होइन यो सब युनिट्स जोइन्ट कसरी हुन्छ भन्दाखेरि डाइमर फर्म होइन यो दुइटा जोइन्ट भयो भने डाइमर फर्ममा दिन्छ ह डाइमर फर्म दियो यो सब युनिट्स एकअर्कासँग केले जोइन्ट भएको हुन्छ भने होइन म्याग्नेसियम आयनसँग जोइन्ट भएको हुन्छ ठिक छ इट हेज बिन एक्स इन द क्यू 2017 है 2018 है 2018 को क्यूमा सोधे थियो है यो ठिक छ ल मेरो टाइममा म जुन टाइम एडमिसन लिएको थिएँ त्यही टाइममा सोधे थियो यो टु सब युनिट्स अफ राइबोसोम आर जोइन्ड बाई अर हेल्ड टुगेदर बाई के अरे म्याग्नेसियम आयन है म्याग्नेसियम आयन हेल्प गर्छ ठिक छ ल ल अनि यसरी सब युनिट्सहरू जोइन हुँदाखेरि नि यिनीहरू डाइमरको फर्ममा दिन सक्छ वा अरू पनि स्ट्रक्चर दिन्छ अरू पनि होइन अब 6-8 राइबोसोम होइन यस्तै जोइन्ट भयो भने दुईवटा जोइन्ट भयो भने डाइमर भन्यो त्यस्तै 6-8 स्ट्रक्चर एकअर्कासँग जोइन्ट भयो भने होइन राइबोसोम सब युनिट्सहरू जोइन्ट भयो भने त्यो स्ट्रक्चरलाई चाहिँ के भन्छ अरे पोलिजोम्स भन्छ वा पोलिराइबोसोम्स भनिन्छ वा त्यस्तै इर्गेसोम्स भनिन्छ ठिक छ इर्गेसोम्स ठिक छ
साउन्ड आ छैन हेलो बोल अलि आको छ सर ल अब यो यो भयो हैन अब हेर न ट्रान्सलेसन हुँदाखेरि ट्रान्सलेसन भनेको के हुन्छ रे एउटा स्मलर सब युनिट्स हुन्छ यसरी स्मलर सब युनिट्स छ अनि यो भन्दा बाहिर हैन यो भन्दा बाहिर के रे बिगर सब युनिट्स छ अनि यो बीचमा चाहिँ के हुन्छ रे प्रोटिन सिन्थेसिस हुन्छ हैन प्रोटिन सिन्थेसिस हुन्छ अनि यो चाहिँ यसमा चाहिँ अब प्रोटिन सिन्थेसिस हुनको लागि के हुनु पर्यो हैन के हुनु पर्यो रे यसमा चाहिँ एमआरएनए आउनु पर्यो हैन एमआरएनए आउनु पर्यो त यो एमआरएनए कहाँ अट्याच हुन्छ अब भन्दाखेरि यो एमआरएनए चाहिँ स्मलर सब युनिट्समा अट्याच भएर हुन्छ स्मलर सब युनिट्समा अट्याच हुँदैखेरि यहाँबाट एमआरएनए आउँछ यता यता बढ्दै जान्छ कोडनले कोड्स गर्छ होइन योसँग कोडन हुन्छ कोडन हुन्छ कोडन्सहरू आयो र कोडन्सलाई रिड गर्छ होइन कोडन्सलाई रिड गरिसकेपछि सपोज एयुजी कोडन रिड गर्यो होइन राइबोसोमले एयुजी कोडन रोड गर्यो भने के दिन्छ मिथायोनिन मिथियोनिन दिन्छ होइन मिथियोनिन त्यस्तै यस्तै होइन यस्तै मुभ हुँदै जान्छ यहाँबाट मुभ हुँदै जान्छ त्यस्तै के हुन्छ अरे यहाँबाट मुभ हुँदै जान्छ एमआरएनए रिड गर्दै जान्छ र यो प्रोटिन सिन्थेसिस एमिनो एसिड्स बनाउँछ फेरि त्यो एमिनो एसिड्स एग्रिगेट भएर होइन 20 एमिनो एसिड्स एग्रिगेट भएर चाहिँ प्रोटिन मोलिक्युल दिन्छ ठिक छ र यो एमआरएनए चाहिँ अट्याच हुनु भनेको कहाँ अरे स्मलर सब युनिट्समा अट्याच हुन्छ स्मलर सब युनिट्समा अब हेर त 70S स्मलर सब युनिट्स कुन हो 70S स्मलर सब युनिट्स 30S होइन अनि 80S स्मलर युनिट कति हो 40S हो होइन यो दुइटामा चाहिँ स्मलर युनिट्समा चाहिँ के हुन्छ अरे के हुन्छ एमआरएनए एट्याच हुन्छ ठिक छ नट द बिगर वान बिगर वानमा हुँदैन है ठिक छ ठिक छ कि नाइ बुझ्यो कि नाइ हेलो बोल्दैन या तिमीहरू ल त्यस्तै हेर न के हुन्छ अरे इन्डोप्लाज्मिक रेटिकुलम एउटा सेल अर्गेनेल होइन सेल अर्गेनेल हो कि होइन त्यस्तै एउटा क्लोरोप्लास्ट पनि सेल अर्गेनेल हो माइटोकन्ड्रिया पनि सेल अर्गेनेल हो अब के हुन्छ राइबोसोम यो इन्डोप्लाज्मिक रेटिकुलममा इम्बेडेड भएर बसेछ छ कि छैन अब त इन्डोप्लाज्मिक रेटिकुलम त आफै एउटा सेल अर्गेनेल होइन अब यो सेल अर्गेनेलमा पनि एउटा राइबोसोम चाहिँ एग्रिगेटेड भएर बसेको छ इम्बेडेड भएर बसेको छ सो राइबोसोमलाई के भनिन्छ अरे अरू पनि नाम सेल अल्सो कल अर्गेनेल विद इन अर्गेनेल होइन एउटा अर्गेनेल सेल अर्गेनेलमा पनि यो अर्गेनेल जस्तै इम्बेडेड भएर बसिरहेछ सो राइबोसोम्स आर अल्सो कल्ड Organelle within organelle किन भन्यो बुझ्यो इन्डोप्लाज्मिक रेटिकुलम इज इटसेल्फ अ सेल अर्गेनेल अब यो इटसेल्फ अ सेल अर्गेनेलमा पनि यो इम्बेडेड भएर बसिरहेको छ भने सो इट इज कल्ड अर्गेनेल विदिन अ अर्गेनेल ठिक छ ल अब यसको फङ्सनको कुरा गर्छौ भने राइबोसोम हेल्प्स इन द प्रोटिन सिन्थेसिस यो मेनी टाइम्स सोधेको क्वेसन हो फङ्सनको कुरा गर्दाखेरि इट हेज ओन्ली वान फङ्सन ठिक छ राइबोसोमको एउटै पनि काम हुन्छ यसो स्मलर यस्तो सानो छ कि इलेक्ट्रोन माइक्रोस्कोप चाहियो हेर्नको लागि होइन वा यस्तो सानो बडीले के काम गर्ला बडी होइन सो इट हेज ओन्ली वान फङ्सन द्याट इज प्रोटिन सिन्थेसिस के रे प्रोटिन सिन्थेसिस ठिक छ ल राइबोसोम सक्यो है यति हो मात्र राइबोसोम स्क्रिनसट लिन्छौ रोशन हो तिमी
भाई रेकर्डिङ छ त भिडियो हेर्दैन भिडियो खोइ अच्छा चल्दैन चल्छ भिडियो हेर्न टाइम लाग्छ कि अलि है भिडियो हेर्न टाइम लाग्छ है एमबिबिएस पढ्न पाँच वर्ष टाइम लाग्छ भाइ अरू सब्जेक्ट पनि पढ्नु छ नि त त्यही भएर होला नि दुनिया देखे थियो त्यो भन्दा धेरै भास्ट दुनिया छ अहिले आउन ल अहिले त सिएनएस तिमी पढेकै छैन सिएनएस जिआई तिमी रेप्रो होइन पढेकै छैन भाइ बेसिक मात्र पढ्यो होला तिन महिनामा बेसिकमा पनि इम्युनोलोजी पढ्यो इम्युनोलोजी इम्युनोलोजी पढे थियो भाइ फर्स्ट अनि सेकेन्ड पेपर मात्र पढेछु भाइ ए फर्स्ट सेकेन्ड पेपर पढिसकेका छौ ल ठिक छ एडमिसन लियो यो पालि एडमिसन लिन्छौ कि नै यो पालि लिने हो अब एग्जाम दिएपछि नि थाहा हुन्छ ठिक छ पढेको ल कोसँग कलेजले आइडी पठाइरहेको थियो तिमीलाई लिङ्क विकाससँग मागेर विकाससँग त माग्थ्यो थाहा छ कलेजले लिङ्क पठाएको थियो कि नै ग्रुपमा जोइन थियो कि ए ग्रुपमा जोइन थियो ठिक छ ल छोड्दै भयो ल अब सेल अर्गनेलको कुरा सक्यो है अब माइक्रोबडिजहरू छ केही केही होइन माइक्रोबडिजहरू छ त्यसको बारेमा पढौँ है त्यसको बारेमा पढौँ ठिक छ ल ल माइक्रोबडिजमा यहाँ तिमी भन्दा बाहेक भाइ यहाँ तिनजना छोडेर गछ बुझ्यो भागेर गर्न सकेनन् तिमी जस्तै तिनजना छोडेर भागेछन् भाइ पढाइ नबुझेर ल भाइ सोझौँ मोर देन 1000 पेजको बुक्सहरू बुझ्यो त्यस्तो 28 बुक्स पढ्नुपर्छ नानु विदिन 2 इयर्स होल एमबिबिएसमा 190 बुक्स पढ्नुपर्छ 1500 भन्दा बढी पेजेसको 1000 भन्दा त सबै बढी पेजेसको हुन्छ मिनिमम ल लाइसो जाउँ शिद्दत से अगर पढ्न एमबिबिएस न बाबु अगर एकदम दिल से मन कर रहा है पढ्ने के लिए त पढ्ना नहीं तो मत पढ्ना बिकज समडे यु विल बी किलिंग समवन पढ़ोगी जिस दिन तुम्हारे हाथ से कोई मर गया ना उस दिन फील होगा तुमको कि हम क्या किए हैं दुनिया में That will be the greatest part of regression. बुझ्यो त्यसपछि न करियर न करियर प्रति काम लाग्छ मन लाग्छ काम गर्न न नर्मल लाइफ पनि बाँच्न सक्छौ कसैले मार्यो भने नि न नर्मल लाइफ पनि बाँच्न सक्छौ न करियर लाइफ बाँच्न सक्छौ सर हजुर कति घण्टा सुत्नुहुन्छ रे के हजुर कति घण्टा सुत्नुहुन्छ रे छोड्देऊ त्यो कुरा ल लाइसिजम है लाइसोजमलाई एउटा स्ट्रक्चर स्पेसल सेल अर्गनेल भनेर भनिन्छ होइन द्याट इज पोलिमर्फिजम है लाइसोजम सोज पोलिमर्फिजम पोलिमर्फिजम किन देखाउँछ रे यो यिनीहरूको पोलिमर्फिजमको मतलब हुन्छ होइन पोलिमर्फिजमको हुन्छ यिनीहरूको धेरै मर्फोलोजिकल्स अकर्डिङ टु फङ्सन होइन फङ्सनको आधारमा होइन यिनीहरू पोलिमर्फिजम सो गर्छ पोलिमर्फिजम भनेको पोली भनेको एकभन्दा दुईभन्दा बढी पोलिमर्फिजम भनेको मर्फोलोजी दुईटा फर्म तिनटा फर्म चारवटा फर्ममा भने बस्न सक्छ सो इट सोज द स्पेसल पोइन्ट है विच अल सेल अर्गनेल सोज द पोलिमर्फिजम भन्ने सोध्यो भने द्याट इज लाइसोजम है ल पोलिमर्फिजम के सो गर्यो अरे भन त पोलिमर्फिजम है पोलिमर्फिजम सो गर्यो ठिक छ ल अब यसको डिस्कभरीको कुरा गर्दाखेरि
डिस्कभरीको कुरा गर्दाखेरि इट इज डिस्कभर्ड फ्रम डिस्कभर्ड बाई कसले डिस्कभर्ड गर्यो क्रिस्चियन डिभ्यू है क्रिस्चियन डिभ्यूले क्रिस्चियन डिभ्यू पढ्छौ के पढ्छौ तिमीहरू थाहा छैन होइन कहाँबाट डिस्कभर भन्यो भन्दाखेरि लिभर सेल्स है लिभर सेल्सबाट अहिले लाइसोजोम डिस्कभर गर्यो ठिक छ ल त्यस्तै एउटा अर्को साइन्टिस्ट यो त लिभर सेल्स अफ क्याट है लिभर सेल्स अफ क्याटबाट डिस्कभर गर्यो होइन त्यस्तै एउटा अर्को साइन्टिस्ट पी मेटाइलले के गर्यो भन्दाखेरि यसले पनि लाइसोजोमलाई होइन यसले पनि लाइसोजोमलाई रिपोर्ट गर्यो बट इन न्युरोस्पोरा है NEUROSPORA न्युरोस्पोरा ठिक छ न्युरोस्पोरामा चाहिँ यसले डिस्कभर गर्यो ठिक छ ल अब अरू पनि नाम छ नामको कुरा गर्छौ भने इट इज कल्ड सुसाइडल ब्याग त्यस्तै एटम बम भनिन्छ एटम बम भनेको जस्तै सेलको सेलमा कुनै एउटा नराम्रो प्रोटिन होइन मिसफोल्डेड प्रोटिन वा एसिडिक भयो भने होइन एसिडिक सेलको पिएच धेरै एसिडिक भयो वा बेसिक भयो भने सेललाई धेरै इरिटेसन भयो भने सेल्स के हुन्छ सेल्स आफै एउटा मेकानिजम हुन्छ त्यो सेल्स बडी इरिटेटेड भयो बडी मिसफोल्डेड होइन एउटा नराम्रो प्रोटिन गयो कुनै प्रोटिन गयो भने त्यो सेल्स आफै मरेर जान्छ अब त्यो कसरी मर्छ भन्दाखेरि यहीले मार्छ कि यसैले मार्छ आफूसँग भएको इन्जाइम यहीले साइटोप्लाज्ममा सर्कुलेट गरिदिन्छ र सेल मर्छ कि सो इट इज कल्ड एटम बम ठिक छ सेल्सलाई बमै दिएर फर्काइदिनुहोस् चाबुडाइदिनु है मारिदिनुहोस् ल हाउसकिपर पनि भनिन्छ हाउसकिपर केही फरेन पार्टिकलहरू होइन सेललाई बढी डिस्टर्ब गर्यो भने यसले चाहिँ किप गर्ने काम गर्छ ठिक छ त्यसै डिस्पोजेबल युनिट पनि भनिन्छ डिस्पोज गर्यो होइन सेल्सलाई के गर्यो अरे डिस्पोज गर्यो डिस्पोजेबल युनिट्स पनि भनिन्छ ठिक छ एस्केभेन्जर पनि भन्न मिल्छ है एस्केभेन्जर अफ सेल्स पनि भन्न मिल्छ ठिक छ ल यो सबै नाम दिएर सोधेको है क्वेसन्सहरू विच सेल अर्गेनेल इज कल्ड एटम बम Which cell organelle is called disposable unit? Which cell organelle is called scavenger of cell? Hai bhanera sodhyo bhane that is lysosomes. Thik cha? Polymorphic cell organelle pani bhanincha hai. Polymorphism or polymorphic cell organelle pani bhanincha. Thik cha? Polymorphic organelle pani bhanna milcha hai. Polymorphic organelle bhanne question sodhna milcha. Thik cha? La. ल अब यो कहाँ हुन्छ भन्दाखेरि यो एब्सेन्ट भयो इन प्रोकेरियोट्समा एब्सेन्ट भयो ठिक छ ल यो प्रेजेन्ट कहाँ हुन्छ भन्दाखेरि इट इज प्रेजेन्ट इन ओन्ली युकेरियोटिक एनिमलमा युकेरियोटिक एनिमलमा बढी पाउँछ है युकेरियोटिक एनिमलमा है युकेरियोटिक एनिमलमा मात्र पाउँछ अब बायोलोजी द एक्सेप्सन होइन बायोलोजी द साइन्स अफ एक्सेप्सन त आइ नै हाल्छ एक्सेप्सन यहाँ छ है एक्सेप्सनको कुरा गर्छौ भने इट इज फाउन्ड इन द एनिमल सेलमा एनिमल युकेरियोटिक सेल्समा मात्र पाउने भन्यो तर इट इज फाउन्ड सम अप इन प्लान्ट सेल अल्सो तर कुन प्लान्ट सेलमा अब पाउँछ भन्दाखेरि सम प्लान्ट्समा पनि पाउँछ प्लान्टको पनि युकेरियोटिक सेल्समा मात्र है अब प्लान्टको युकेरियोटिक सेल्सको कुरा गर्छौँ भने इट इज फाउन्ड इन द रुट टिप सेल्स अफ जिया मेज भनेको मेजमा है रुट टिप सेल्समा कसको मेजको है मेजको रुट टिप सेल्समा पनि पाउँछ त्यस्तै न्युरोस्पोरा माथि न्युरोस्पोरा त भनिदिए नै होइन न्युरोस्पोरामा पनि पाउँछ ठिक छ ल त्यस्तै एउटा सिड्स अफ पी
छिमी अनि छिमीलाई के भन्छ रे नेपालीमा अनि कटन है केराउ ठिक छ ल ल ल अब हेर न यो हाउसकिपिङको काम गरिरहेछ हाउसकिपिङको काम गरिरहेछ भने दिस सेल्स मस्ट कहाँ कहाँ पाउनु पर्यो जहाँ एब्जर्भ भइरहेछ कुनै कुरा होइन कुनै कुरा एब्जर्भ हुन्छ भने होइन त्यो त हाउसकिपरको काम हुनु पर्यो नि के के प्रोटिनहरू के एमिनो एसिड्सहरू के पार्टिकलहरू एब्जर्भ हुनु पर्यो र नहुनु पर्यो डिसाइड गर्नलाई के हुनु पर्यो गार्ड हुनु पर्यो होइन अनि यहाँ के भनिरहेछ हाउसकिपिङ भनिरहेछ सो इट इज एबर्नेटली होइन कमनली फाउन्ड इन द लाइसोजोम कमनली कहाँ कहाँ फाउन्ड हुन्छ भन्दाखेरि सो कमनली फाउन्ड इन एब्जर्प्टिभ सेल्स होइन एब्जर्प्टिभ सेल्समा चाहिँ पाउँछ है धेरै एब्जर्प्टिभ सेल्समा पनि कमनली फाउन्ड हुन्छ एब्जर्प्टिभ सेल्सहरूमा कमनली फाउन्ड हुन्छ त्यस्तै डब्लुबिसीमा पनि पाउँछ डब्लुबिसीमा पनि पाउँछ है डब्लुबिसीमा त्यस्तै एक्रोजोम्समा पनि पाउँछ एक्रोजोम भनेको एक्रोजोम कहाँ पाउँछ स्पर्म माथि के भयो अरे लिभरमा पनि पाउने भयो लिभर सेल्सबाट सिन गरेको थियो लिभरमा पनि पाउँछ स्प्लिनमा पनि पाउने भयो ठिक छ ल ल अब यसको कुरा गर्छौ भने ठिक छ यसको कुरा गर्छौ भने इट कन्टेन्स होइन इट कन्टेन्स के हो अरे मोर देन 50 होइन नियरली अबाउट 50 टाइप्स अफ इन्जाइम तर कुन इन्जाइम चाहिँ हाइड्रोलाइटिक मतलब हाइड्रोलाइटिक इन्जाइम्सको मतलब द ब्रेकडाउन अफ ओन्ली द पिजन्स अफ वाटर है वाटरको पिजन्स वाटर चाहिन्छ नै ब्रेकडाउन गर्नको लागि ठिक छ ल अनि यो इन्जाइम के हुन्छ भन्दाखेरि इनएक्टिभेटेड फर्ममा भएर सेक्रेट हुन्छ पहिला इनएक्टिभ फर्ममा के हुन्छ अरे इनएक्टिभ फर्ममा सेक्रेट हुन्छ इनएक्टिभ फर्ममा सेक्रेट हुन्छ अनि यो इनएक्टिभ फर्ममा सेक्रेट भइसकेपछि अब यो एक्टिभ हुन्छ यसको एक्सन अर फङ्सनल इन्जाइम फङ्सनल हुनको लागि एक्टिभ हुनु पर्यो र यो एक्टिभ कहाँ हुन्छ भन्दाखेरि पिएच कसरी हुन्छ अरे एसिडिक पिएचमा मात्र अल द हाइड्रोलाइटिक इन्जाइम्स आर एक्टिभ इन द अर एक्सन सोज इन द एसिडिक मिडियम है सो दे आर अल्सो कल्ड एज सो दिज इन्जाइम्स आर अल्सो कल्ड एज एसिडिक हाइड्रोलेज इन्जाइम एलएएसी छ है लेज भनेको इन्जाइम भन्ने कुरा आउँछ ठिक छ ल एसिडिक हाइड्रोलेज भयो त्यस्तै एसिड फस्फेट पनि आउँछ है एसिडिक फोस्फाटेजले के गर्छ भन्दाखेरि लाइसोजोम यो पॉइंट घोक्ने हो मार्कर इन्जाइम त्यो मेकानिजममा जान्छ एसिडिक फोस्फेट कुनै कुरा फोस्फेट फोस्फोराइजेसन भयो भने कुनै इन्जाइमहरू एक्टिभ हुने हो कुनै इन्जाइम फस्फोराइलेटेड भए पनि डिएक्टिभेटेड हुने हो त्यो एमबिबिएसको कुरा हो एमबिबिएसमा पढ्छौ बायोकेमिस्ट्रीमा तिमीहरू अहिले यो जस्ट तिमीहरू घोक है ठिक छ ल मार्कर इन्जाइम अफ लाइसोजोम हुन्छ ठिक छ ल त्यस्तै एसिडिक त भयो एसिडिक हाइड्रोलाइज भयो एसिडिक फोस्फेट भयो त्यस्तै एउटा आउँछ प्रोटियोजेस आउँछ प्रोटियोजेस इन्जाइम पनि हुन्छ प्रोटियोजेस इन्जाइमको कुरा गर्छौँ भने यसमा के आउँछ हाइलुरोनाइडेज के हुन्छ अरे हाइलुरोनाइडेज यही मेमेलियन जुन स्पर्मको जुन लाइसिन भनेको थिएँ नि मेमल्समा केहरू हुन्छ मेमल्समा यही इन्जाइम हो इन्स्टिट्युट अफ लाइसिन इन्जाइम दिस इन्जाइम इज प्रेजेन्ट तर फ्रगमा के हुन्छ अरे फ्रगमा लाइसिन हुन्छ है हाइलुरोनाइडेज इन्जाइम हुँदैन फ्रगमा के हुन्छ अरे लाइसिन दिस इन्जाइम अफ फर्टिलाइजेसन गर्ने काममा हेल्प गर्छ फर्टिलाइजेसनको काम गर्छ है फर्टिलाइजेसन एग मेम्ब्रेनलाई पेनेट्रेट गर्ने काम गर्छ स्पर्ममा पाउँछ है यो अब त्यस्तै
त्यस्तै न्युक्लियस इन्जाइम पनि हुन्छ हैन न्युक्लियस इन्जाइम पनि हुन्छ न्युक्लियस जस्तै डीएनएस आरएनए है डीएनए डीएनएस अनि आरएनए इज डीएनएस आरएनए हुन्छ ठीक छ अब यसमा पनि भेराइटीज अफ हुन्छ हैन इन्डोन्युक्लियस हुन्छ एक्सोन्युक्लियसेस हुन्छ हैन इन्डोन्युक्लियस एक्सोन्युक्लियसेस सेल भित्रको जुन डीएनए लाई ब्रेक गरिन्छ त्यसलाई चाहिँ इन्डोन्युक्लियसेस सेल भन्दा बाहिर हैन एमिनो एसिड्स खाइरहेछ सेल भन्दा बाहिर हैन कुनै सेल्स खायो सेल्समा त डीएनए आरएनए हुन्छ अब त्यो सेल्समा ल्युमेनमा चाहिँ जीआई ट्र्याकको ल्युमेनमा चाहिँ डाइजेस्ट भयो भने दैट इज एक्सोन्युक्लियसेस है त्यस्तै यहाँ पनि हुन्छ है एक्सो इन्डो भन्ने कुरा ठीक छ ल यहाँ पनि हुन्छ अब अर्को पनि इन्जाइम आउँछ मेटामोर्फोसिसमा काम गर्छ मेटामोर्फोसिसमा द्याट इज केथेप्सिन केथेप्सिन है यो मेटामोर्फोसिसमा काम गर्छ मेटामोर्फोसिस भनेको होइन स्टेट चेन्ज गर्नु हो है स्टेट चेन्ज गर्नु हो ठिक छ स्टेट चेन्ज गर्नु हो मोर्फोसिस भनेको चेन्जेस मोर्फोलोजिकल चेन्जेसमा काम गर्छ है ल ल त्यस्तै अब हेर न यहाँ डिएनए सपोज इन्डोन्युक्लियस भयो इन्जाइम डिएनए इन्डोन्युक्लियस के हुन्छ रे एउटा यहाँ भने नि डिएनए अब इन्डोन्युक्लियस आउँछ यहाँ डिएनए इन्डोन्युक्लियस आउँछ यहाँ एक्सोन्युक्लियस पनि आउँछ एक्सो एक्सोन्युक्लियस पनि इन्जाइम आउँछ डिएनए इन्डोन्युक्लियस डिएनए आरएनएस पनि कुरा आउँछ होइन इन्डोन्युक्लियस एक्सोन्युक्लियस अब त्यस्तै एउटा वर्ड तिमीहरू सोध्छौ रेस्ट्रिक्टेड इन्डोन्युक्लियस भनेको रेस्ट्रिक्टेड इन्डोन्युक्लियस सुनेको छौ नाम हेलो साउन्ड आछ छैन रेस्ट्रिक्टेड इन्डोन्युक्लियसको काम के हो रे भन त इट इज अल्सो इन्जाइम होइन मतलब डिएनए को होइन फाइभ प्राइमदेखि थ्री प्राइमसम्म जुन कोडन्सको स्टडी गर्छौँ नि सेम कोडन यता फेरि डिएनएको अर्को सेगमेन्टमा अर्को टेम्पलेटमा फाइभ प्राइमदेखि थ्री प्राइमसम्म आउँछ है जस्तै सपोज ए ए यु यु हुँदैन युरासिल हुँदैन है डिएनएमा ए ए सी के भयो ए सी जी टी भयो भने होइन सपोज दिस इज फ्रम फाइभ प्राइम टु थ्री प्राइम अब यताबाट के हुन्छ अर्को टेम्प्लेट के हुन्छ यो दियो भने अर्को टेम्प्लेट निकाल्न सकिन्छ टीबाट के बन्ड गर्छ ए बन्ड गर्छ जीबाट सी बन्ड गर्छ होइन त्यतै सीबाट जी बन्ड गर्छ अनि एबाट टी बन्ड गर्छ अब यो भयो कता फाइभ प्राइमदेखि थ्री प्राइमसम्म होइन थ्री प्राइमसम्म हेर त एसिजिटी अनि एसिजिटी अब फाइभ प्राइमदेखि थ्री प्राइम पनि स्टडी गर्छौँ भने सेम आइरहेछ र फेरि अर्को टेम्प्लेटको फेरि अर्को फाइभ प्राइमदेखि थ्री प्राइमसम्म स्टडी गरिरहेछौँ भने सेम आइरहेछ द्याट स्ट्रक्चर इज नोन एज पेलिन्ड्रम है यसलाई पेलिन्ड्रम भनिन्छ अब यो पेलिन्ड्रमको स्पेसिफिक साइटमा यसले के गर्छ भन्दाखेरि यसरी आउँछ यसरी गर्छ यसरी काट्छ होइन अब यताभन्दा यता अर्को एउटा टेम्प्लेट बनियो यताभन्दा यता अर्को एउटा टेम्प्लेट बनियो ठिक छ एउटा स्पेसिफिक डिएनएको स्पेसिफिक साइटमा मात्र यसले कट गर्छ है द्याट इज स्पेसिफिक साइट पेलिन्ड्रम भनिन्छ है बुझ्यो अब बुझ्यो कि बुझेन ओके अनि डिएनए इन्डोन्युक्लियस के गर्छ अरे डिएनए इन्डोन्युक्लियस होइन त्यो एनी इन्टर्नल पोजिसनमा काट्न सक्छ है डिएनए इन्डोन्युक्लियसले के गर्छ डिएनए इन्डोन्युक्लियसले के गर्छ त्यो एनी डिएनएको कुनै पनि साइटमा कट गर्न सक्छ है डिएनएको कुनै पनि साइटमा कट गर्न सक्छ है रेस्ट्रिक्टेड छ है यो दिस इज रेस्ट्रिक्टेड इन्डोन्युक्लियस रेस्ट्रिक्टेड छ मतलब के को लागि रेस्ट्रिक्टेड छ एउटा स्पेसिफिक साइटको कट गर्नको लागि रेस्ट्रिक्टेड छ मात्र ठिक छ लजिक बुझ्यो कसरी बुझ्ने ल
ल ठिक छ, अब यसको के थियो अरे, यसको पोलिमर्फिजम थियो, पोलिमर्फिजमको कुरा गर्ने, यसै बेसिक स्ट्रक्चर हो, लाइसोजमको बारेमा यति कुरा तिमीहरूले बुझ्नुपर्छ, बेसिक स्ट्रक्चरको कुरा पोलिमर्फिजम भनेको थिएँ मैले, पोलिमर्फिजमको कुरा गर्दाखेरि होइन सोच लाइसोजम सोच पोलिमर्फिजम, लाइसोजम सोच पोलिमर्फिजम, र पोलिमर्फिजम त सो गर्यो तर कुन कुन फर्ममा सो गर्छ भन्ने कुरा अब पढ्ने अरे पोलिमर्फिजम। पोलिमर्फिजमको कुरा गर्छौँ भने इट इज सोज प्राइमरी प्राइमरी लाइसोजम हुन्छ, पहिला प्राइमरी लाइसो लाइसोजम, प्राइमरी लाइसोजमले के गर्छ भन्दाखेरि न्युली फर्मड एकदम सबभन्दा होइन बच्चाको न्युली फर्मड लाइसोजम भनिन्छ यसलाई, न्युली फर्मड है, न्युली फर्मड। अब लाइसोजम कहाँबाट बन्छ अरे भने त गोल्गी कम्प्लेक्सबाट, हिजो भनेको थिएँ मैले गोल्गी बडी बनाउँदाखेरि याद छ ल। त्यस्तै सेकेन्डरी लाइसोजम आउँछ, सेकेन्डरी लाइसोजम लाइक कसलाई भनिन्छ अरे सेकेन्डरी लाइसोजम, अब लाइसोजम त भयो तर लाइसोजम अब बिस्तारै बिस्तारै मेच्युर्ड भएर जान्छ भने सेकेन्डरी लाइसोजम आउँछ, सेकेन्डरी लाइसोजम। सेकेन्डरी लाइसोजम भनेको प्राइमरी लाइसोजम, यसको मतलब न्युली फाउन्ड बनिसकेको लाइसोजम होइन, प्राइमरी लाइसोजम। प्राइमरी लाइसोजम अब के हुन्छ, खानाहरू खान्छ होइन, बिस्तारै बिस्तारै मेच्युर्ड हुनको लागि खानाहरू खायो होइन, खाना खाना कहाँ स्टोर हुन्छ अरे फुड भ्याक्युल, भने यसमा यसमा के आयो अरे फुड भ्याक्युल है, फुड भ्याक्युल रिजर्ट फुड मटेरियल अरे स्टोर गर्न थाल्छ होइन, इन्जाइम्सहरू स्टोर गर्न थाल्छ बिस्तारै बिस्तारै, यसलाई चाहिँ फुड भ्याक्युल भन्यो। लाइसोजोमल प्राइमरी लाइसोजोमल प्लस फुड भ्याक्युललाई चाहिँ के भन्छ अरे सेकेन्डरी लाइसोजम, ठिक छ। र त्यस्तै थर्डमा आउँछ, थर्डमा के आउँछ रेसिडुअल, रेसिडुअल बडी, रेसिडुअल बडी आउँछ है, रेसिडुअल बडी आउँछ। रेसिडुअल बडी कसले भन्ने छ, जब यसले स्टोर्स होइन लाइसोजम विथ अनडाइजेस्टेड फुड मटेरियल, अनडाइजेस्टेड फुड मटेरियललाई हेऱ्यो भने लाइसोजममा दिज लाइसोजम आर नोन एज, दिज लाइसोजम्स आर नोन एज के अरे रेजिडुअल, रेजिडुअल लाइसोजम भनिन्छ है। सुनिरहेको छु आवाज आछ कि नै, ल यसलाई के यसलाई रेजिडुअल, रेजिडुअल बडीलाई के भनिन्छ अरे अनडाइजेस्टेड, अनडाइजेस्टेड फुड फुड मटेरियललाई स्टोर गर्यो भने है, लाइसोजम स्टोरिङ द अनडाइजेस्टेड फुड मटेरियल, अनडाइजेस्टेड फुड मटेरियल, ठिक छ ल। त्यस्तै एउटा अझ आउँछ अटोफेगिक, अटोफेगिक, अटो भनेको सेल्फ, फेगिक भनेको खाने होइन आफै आफैलाई खाने, ठिक छ। सेल अर्गेनेलहरूलाई के गरिदिन्छ अरे, जब सेल एडभर्स कन्डिसनमा जान्छ नि होइन, एसिडिक पिएच एसिडिक बेसमा गयो, सेल्सलाई बढी इरिटेसन भयो भने सेल अर्गेनेललाई खाइदिन्छ यसले, बुझ्यो, अनि त्यसलाई अटोफेगिक, अटोफेगिक लाइसोजम्स भनिन्छ है, अटो अटोफेगिक लाइसोजम्स, अटोफेगिक लाइसोजम। अटोफेगिक लाइसोजम भनेको वेन लाइसोजम डाइजेस्ट सेल अर्गेनेल, जब सेल डाइजेस्ट डाइजेस्टिङ डाइजेस्टिङ सेल अर्गेनेल, सेल अर्गेनेल्सलाई डाइजेस्ट गर्यो भने लाइसोजम, द्याट आर नोन एज अटोफेगिक लाइसोजम, ठिक छ ठिक छ। यस सर, ओके फङ्सनको कुरा गर्छौ भने, फङ्सनको कुरा गर्छौ भने यसको फङ्सन के हुन सक्छ भन त, माथि जति पनि पोइन्ट्स भने त्यसको आधारमा फङ्सन के हुन सक्छ, के हुन सक्छ, इन्जाइमहरू छ, इन्जाइमहरू छ भने के गर्छ, डाइजेसनमा हेल्प गर्छ होइन, हाइड्रोलाइटिक इन्जाइम्सहरू के गर्छ डाइजेसनमा हेल्प गर्छ भने सेलमा भएको पनि, सेलमा भएको पनि हेर न डिएनए जुन भनेको न्युक्लियस पनि डाइजेस्ट गरिरहेछ नि, सो सेलभित्र भएको र सेल बाहिर भएको, सेलभित्र भएको र सेल बाहिर भएको सबै म्याक्रोमोलिक्युल्सहरूलाई डाइजेसन गर्ने काम गर्छ, के गर्ने काम गर्यो भने डाइजेसन अफ, डाइजेसन अफ, डाइजेसन अफ मोलिक्युल्स है, डाइजेसन अफ मोलिक्युल्स, डाइजेसन अफ मोलिक्युल्स है, डाइजेसन त गर्यो तर कहाँ, इन्ट्रासेलुलर, इन्ट्रा
सेलुलर इन्ट्रासेलुलर र एक्स्ट्रा सेलुलर पनि गर्छ है एक्स्ट्रा सेलुलर बट मेनली चाहिँ मेनली इन्ट्रासेलुलर गर्छ है इन्ट्रासेलुलर ठीक छ अरू एउटा दुईटा के भयो अरे एउटा अटोलाइसिस गरिरहेको थियो अटोफेगी गरिरहेको थियो अटोफेगिक अरू यसलाई अटोलाइसिस पनि भनिन्छ अटो भनेको सेल अनि लाइसिस भनेको सेल्स लाइसिस भनेको ब्रेकडाउन होइन सेल्सलाई के गरिदिन्छ अरे बेल्क ब्रस्ट गरिदिन्छ अहिले मतलब सेल्फ डिस्ट्रक्सन आफू पनि डिस्ट्रक्ट हुने र सेल्सलाई पनि डिस्ट्रक गरिदिन्छ अहिले ठिक छ ल कति कति बेला हुन्छ धेरै के भयो अरे स्टार्वेसन भयो भने के हुन्छ स्टार्वेसन भयो भने किटन्स बडीहरू फर्मेसन हुन्छ होइन किटन्स बडी अनि त्यो किटन्स बडीहरू के गरिदिन्छ अरे सेल्सको लागि नराम्रो हुन्छ है किटन्स बडी तिनीहरूले सेल्सलाई डिस्टर्ब गर्छ है डिस्टर्ब भनेको बर्बाद गर्छ ठिक छ डिजिज कन्डिसनमा हुन्छ होइन सेल बडी इरिटेसन भयो होइन सेल्सको एउटा फिचर्स हुन्छ एउटा म्याक्सिमम् एउटा लेभलसम्म इरिटेसन भयो भने सेल अनि फेरि इरिटेसन गर्ने स्टिमुलस हट्यो भने चाहिँ सेल्फले के गर्छ सेल्सले त्यो नर्मलमा आउँछ तर स्टिमुलस रहिरह्यो भने के हुन्छ एउटा लेभलबाट सेल्फ एडप्ट गर्न थाल्छ इनकेस सेल्फ एडप्ट गर्यो भने स्टिमुलस बाहिरको जुन इरिटेसन गर्ने स्टिमुलसलाई सेल्सले एडप्ट गर्यो भने सेल्स बाँच्छ र त्यो एडप्ट गर्न सकेन भने के गरिदिन्छ अरे सेल्स मरेर जान्छ बरु मर्छु तर क्यान्सर हुन दिँदैन सेल्स के हुन्छ मरेन भने त्यस्तै सेल्सको ग्रोथ एबनर्मल ग्रोथ भएर जान्छ भने क्यान्सर बन्ने पनि चान्स हुन्छ धेरै है त्यो क्यान्सर कसरी बन्छ भन्दाखेरि त्यो कार्सिनोजेन्स जुन इनएक्टिभेट इन्जाइम हुन्छ नि जिन्सहरू हुन्छ नि सेल्समा अल द सेल्स हेज कार्सिनोजेनिक जिन्सहरू हुन्छ तर इनएक्टिभेटेड फर्ममा हुन्छ त्यही भएर जब इरिटेसन हुँदाखेरि त्यो सेल्स कार्सिनोजेनिक सेल्सहरू जिन्सहरू के हुन्छ इभोक भएर जान्छ मतलब एक्टिभ भएर जान्छ त्यही भएर क्यान्सर डेभलप हुन्छ है कुनै सेलमा ठिक छ बुझिरहेको छु होइन अनि के हुन्छ अरे चेन्ज अफ मेडियम पनि हुँदाखेरि मेडियमको होइन मेडियम पिएच भयो वा पिएच चेन्जेस है एसिडिक वा बेसिक भयो भने पनि सेल्स अटोफेगिक अटोलाइसिस भएर जान्छ ठिक छ बुझ्यो यति ओके ल त्यसै एउटा ल लाइसोजोमको बुझ्यो होइन लाइसोजोम बुझ्यो अब अर्को एउटा आउँछ होइन सानो टपिक छ म भनिदिन्छु होइन स्फेरोजोम्स होइन पेरोक्सिजोम्सहरू छ होइन ग्लाइक्सिजन छ होइन लोमाजोम्सहरू छ यिनीहरू भन्छु है आज नेक्स्ट है सानो टपिक छ म भनिदिन्छु है ठिक छ टाइम छ नि त अहिले 8:45 भइरहेछ ल त्यस्तै एउटा अर्को स्ट्रक्चर आउँछ अब सुनिया छौ कि नै बुझिरहेछौ कि नै त्यो भन पहिला भाइले के मेसेज गरेको छ कति आवर्स पढ्नुहुन्थ्यो हा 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 हुस् दाई सुनेको छ दाई बुझ्यो दाई फिडब्याक छ दाई हुन्छ दाई ल त्यस्तै स्टडी भनेको हेबिट हो बानी बसाउने हो बुझ्यो पढ्न बानी बसाउने हो बिस्तारै होइन पढाइ भनेको बानी हो है ल त्यस्तै मोटिभेटेड तिमीहरू दिमागमा जति पनि होइन सोचिराख्ने हो पढ्नु छ एमबिबिएस पढ्नु छ डक्टर बन्नु छ पढ्नु छ एमबिबिएस बन्नु छ डक्टर बन्नु छ पढ्नु छ एमबिबिएस पढ्नु छ डक्टर बन्नु छ बुझ्यो नासा लिने हो नासा जबसम्म आउँदैन नि ब्रेनमा होइन पढ्नु छ एमबिबिएस नै पढ्नु छ ल जसै भए पनि एमबिबिएस नै पढ्छु यसरी नासा हुन्छ के नासा जबसम्म आउँदैन नि अनि यसरी दिमागमा जब
दिमाग मोटिभेटेड गर्नु पर्यो, ठिक छ? दिमागमा अब पढ्न बसेको छु, ए यो पढिया छैन, त्यो पढिया छैन, यो पढिया छैन, यति पढ्न बाँकी छ, बाघ म गर्न सक्दिनँ, मसँग नाम निस्किँदैन, यो हुँदैन, त्यो हुँदैन, यस्तै ब्रेनलाई यस्तै गर्यो भने होइन ब्रेन सेल्स के भएर जान्छ, डिस्चार्ज भएर जान्छ के? ए विजय साई त्यो सबै गफ हो, कुनै पनि ब्रेन हुँदैन, इट डजन्ट एक्जिस्ट है, त्यसको लालैमा नपढ्ने हो त्यो विजय साई इज नथिङ। विजय साई उसको क्यूमा 57 मार्क्स आएको थियो लास्ट इयर, आयुमा फेल भएको मान्छे हो, त्यस्तो ट्यालेन्टेड छ भने त्यसको लालैमा नपढ्ने हो बाबुहरू, पढ्ने हो, त्यस्तो त्यस्तो ब्रेन एक्जिस्ट हुँदैन है। ल स्फेरोजोम्स, स्फेरोजोम्सको कुरा गर्दाखेरि होइन उसले पैसा कमाउने मात्र टेक्निक खोज्यो, बुझ्यो, बाहिर जानको लागि वा पैसा कमाउने टेक्निक मात्र खोज्यो। ल जो मान्छे टप गर्ने हुन्छ नि त्यो कहिले पनि भन्दैन कि म एक्जाम टप गर्छु, बुझ्यो, पोस्ट हालेर अब्जेक्टिभ पिसीमा यो गर्छु त्यो गर्छु 97 कुरा गर्छु, त्यस्तै पढ्ने मान्छेले त्यस्तै गर्दै गर्दैन, बुझ्यो, कि चिट गर्नेले गर्नु पर्यो होइन, कि ल्याङल्याङ गर्नेले होइन क्वेसन पाउनेले मात्र त्यस्तो गर्छ, बुझ्यो, छोडिदेऊ त्यो कुरा, त्यसको लालैमा नपढ्नु। Found only in the eukaryotic plants. ठिक त, स्फेरोजोम्स, स्फेरोजोम्स कहाँ पाउँछ अरे, यो पोइन्ट्सहरू छ होइन, पोइन्ट्सहरू छ, यसको नाम पनि छ अर्को है, प्लान्ट लाइसोजोम पनि भनिन्छ है, प्लान्ट लाइसोजोम, अस्ति भनेको थिएँ मैले, प्लान्ट लाइसोजोम्स अर ओलियोजोम्स पनि भनिन्छ, ओलियोजोम्स, ओलियोजोम्स भनेको सेल्सहरूलाई स्टोर गर्न सक्ने है, ओइल स्टोरिङ बडिज, ठिक छ, ओइल स्टोरिङ, ओइल स्टोरिङ बडिज, ठिक छ, ओइल स्टोरिङ बडिज भयो, ठिक छ, यसलाई भनिन्छ, ठिक छ। ल कहाँ कहाँ पाउँछ भन्दाखेरि, कहाँ कहाँ पाउँछ भन्दाखेरि, यो युकेरेटिक प्लान्ट्समा मोस्टली पाउँछ, युकेरेटिक, युकेरेटिक कहाँ रे, प्लान्ट्समा, युकेरेटिक प्लान्ट्समा, ठिक छ, युकेरेटिक प्लान्ट्समा, अब युकेरेटिक प्लान्ट्समा पनि त पायो तर कहाँ, मोस्टली इन द कोटिलेडन, कोटिलेडन्स, कोटिलेडन्समा, अनि प्लस इन्डोस्पर्म अफ ओइली सिड्स, इन्डोस्पर्म भनेको, इन्डोस्पर्म अफ ओइली सिड्स, ओइली सिड्सहरूको इन्डोस्पर्ममा है, इन्डोस्पर्ममा, ठिक छ। ल प्लान्टमा यसले के गर्छ भन्दाखेरि, प्लान्ट सेल्समा यसले पनि हाइड्रोलाइटिक इन्जाइम्स स्टोर गर्छ है, हाइड्रोलाइटिक इन्जाइम्स स्टोर गर्छ, हाइड्रोलाइटिक इन्जाइम्स यसले पनि स्टोर गर्छ प्लान्टमा है, प्लान्टमा, ठिक छ, ठिक छ। अब यसले चाहिँ प्लान्टमा चाहिँ लाइसोजोमको काम गर्छ है, लाइसोजोम्सको काम प्लान्टमा कसले गर्छ अरे, स्फेरोजोम्सले गर्छ, ठिक छ, लाइसोजोम्सको काम गर्छ, ठिक छ, ठिक छ। अब प्लान्ट्समा पनि, प्लान्ट्समा पनि रेस्पिरेसन हुन्छ होइन, सिन्थेसिस एन्ड स्टोरेज अफ फ्याट, यहाँ भन्दियो स्टोरिङ सेल्स होइन, फ्याट्सको मेटाबोलिजम भन्ने काम हाइड्रोलाइटिक इन्जाइम्सहरूले के गर्छ अरे, लिपोजिनेसिस, लिपोजिनेसिस एन्ड लिपोजिनेसिस मतलब सिन्थेसिस एन्ड स्टोरेजको काम गर्छ, ठिक छ, लिपोजिनेसिस, लिपोजिनेसिस, लिपोजिनेसिस भनेको ओइल स्टोरिङ, ओइल फर्मेसन त बनाउने काम अनि स्टोर गर्ने काम, दुईटै स्टोर गर्ने काम, ठिक छ। ल यो स्फेरोजोम्स कहाँबाट बन्छ भन्दाखेरि, कहाँबाट बन्छ अरे, लाइसोजोम कहाँबाट बनिरहेको थियो, गोल्गी बडिजबाट, तर दिस स्फेरोजोम्स आर फाउन्ड फ्रम फर्म फ्रम इन्डोप्लाज्मिक रेटिकुलम है, इन्डोप्लाज्मिक रेटिकुलमबाट फर्म हुन्छ यो, ठिक छ, ठिक छ। अनि यो डिसएपियर हुन्छ कहाँ, कहाँ डिसएपियर हुन्छ भन्दाखेरि जर्मिनेटिङ, त्यस्तै यहाँ, यहाँ जर्मिनेटिङ सिड्सहरूमा, यो कहाँ भएर, जर्मिनेटिङ सिड्सहरूमा, जर्मिनेटिङ सिड्समा यो डिसएपियर भएर जान्छ है, डिसएपियर हुन्छ मतलब भिजिबल हुँदैन है, डिसएपियर्स हुन्छ, डिसएपियर भएर जान्छ, ठिक छ। ल त्यस्तै एउटा अर्को पनि होइन, क्युटिन, क्युटिन एन्ड व्याक्स, प्लान्टबाट के हो अरे, ओइली सब्सटान्सहरू क्युटिन हुन्छ होइन, क्युटिन व्याक्सहरू जस्तो हुन्छ, यो क्युटिन व्याक्स बनाउने काम पनि गर्छ है, फर्मेसन अफ क्युटिन एन्ड व्याक्स, फर्मेसन अफ क्युटिन एन्ड व्याक्स पनि बनाउने काम गर्छ, ठिक छ। ल फर्मेसन अफ, फर्मेसन अफ क्युटिन एन्ड व्याक्स बनाउने काम गर्छ, ठिक छ, बुझ्यो। ल त्यसै
एउटा अर्को पनि पार्टिकल आउँछ, यति हो है बुझ्नु पर्ने तिमी एस्फेरोजम्सको बारेमा। स्पेलिङ रङ होला, डबल पी हुन्छ, डिआइएसए ओन्ली वान एस हुन्छ, डिआइएसए पिपिइएआर हुन्छ है, डिसेपियर। ठिक छ, ल बुझ नबुझ त्यति हो, सोध्नु पर्छ, ल त्यस्तै एउटा हुन्छ किन साउन्ड क्लियर आएको छैन। ट्रान्सफोजोम्स आउँछ, ट्रान्सफोजोम्सको मतलब के हुन्छ अरे, इट इज द ट्रान्सफोजोम्सको बारेमा मैले टी फर टी भनिरहेको थिएँ, टी फर टी मतलब ट्राई मेम्ब्रेन है, यो ट्राई तिनवटा मेम्ब्रेन ट्रिपल मेम्ब्रेन बाउन्ड सेलर, ट्रिपल मेम्ब्रेन मेम्ब्रेन बाउन्डेड बाउन्डेड सेलर भनेर, ट्रिपल मेम्ब्रेन योसँग तिनवटा मेम्ब्रेन हुन्छ है, तिनवटा मेम्ब्रेन। ठिक छ, अब यो कहाँ कहाँ पाउँछ भन्दाखेरि यो के बनाउँछ भनेर मैले सिन्थेसिस अफ यल्क इन द बर्ड्समा मात्र है, मतलब यो कहाँ पाउनु पर्यो, ओभेरियन ओभेरियन फोलिकल अफ फोलिकल अफ बर्ड्समा हुनु पर्यो होइन, किनभने यल्क कहाँ सिन्थेसिस हुन्छ, एगमा हुन्छ, अनि एग कहाँ हुन्छ, ओभरीमा हुन्छ, ओभरीबाट एग बन्ने होइन, सो ओभरीमा चाहिँ पाउनु पर्यो यसले। अब के गर्छ यसले भन्दाखेरि, के गर्छ यसले भन्दाखेरि सिन्थेसिस अफ यल्क, सिन्थेसिस अफ यल्क, अब यल्क त सिन्थेसिस भयो तर कहाँ, ओन्ली इन बर्ड्स है, बर्ड्समा। ठिक छ, अनि सिन्थेसिस अफ यल्कको त्यसलाई भिटेलोजिनेसिस भनिन्छ है, भिटेलोजिनेसिस भिटेलोजिनेसिस भनिन्छ है, प्रोसेस अफ सिन्थेसिस अफ यल्क इज नोन एज भिटेलोजिनेसिस। तर तर एनिमलमा चाहिँ कहाँ हुन्छ अरे, एनिमलमा कहाँ हुन्छ भिटेलोजिनेसिस, भिटेलोजिनेसिस एनिमलमा कहाँ हुन्छ भन त, हिजो पढाएको छु मैले, गल्गी बॉडी, भेरी गुड, गल्गी बॉडी छ है, गल्गी बॉडी। ठिक छ, ल त्यस्तै एउटा अर्को स्ट्रक्चर आउँछ, अर्को स्ट्रक्चर आउँछ यहाँ, अर्को स्ट्रक्चर आउँछ जस्तै ग्लाइक्सिजोम्स, ग्लाइक्सिजोम्सको मतलब एनिथिङ यु नो अबाउट ग्लाइक्सिजम, कहाँ कहाँ पाउँछ भन्दाखेरि दिज आर फाउन्ड इन द प्लान्ट्स एन्ड फन्जाई, फन्जाईमा पाउने भयो, फन्जाईमा पाउने भयो, ठिक छ, फन्जाईमा फन्जाईमा पाउँछ, त्यस्तै अरू अरू कहाँ पाउँछ अरे, जर्मिनेटिङ सिड्सहरूमा पाउँछ, जर्मिनेटिङ सिड्सहरूमा पनि पाउँछ, किन जर्मिनेटिङ सिड्सहरूमा पाउँछ अरे, जर्मिनेटिङ सिड्स ओइली सिड्समा पाउँछ है, जर्मिनेटिङ ओइली सिड्स। ठिक छ, त्यस्तै इस्टमा पनि पाउँछ है, इस्टमा पनि पाउँछ है, यो इस्टमा पनि पाउँछ। ठिक छ, न्युरोस्पोरामा पनि पाउँछ है, न्युरोस्पोरा न्युरोस्पोरा न्युरोस्पोरामा पनि पाउँछ है। ठिक छ, ठिक छ, ल यसको कामको कुरा गर्छौ भने, कामको के गर्छ अरे, दिस हेल्प्स इन द बिटा अक्सिडेसन अफ फ्याटी एसिड्स, बिटा अक्सिडेसन अफ फ्याट, बिटा अक्सिडेसन अफ फ्याटमा हेल्प गर्छ, मतलब फ्याटको ब्रेकडाउन गर्ने काम छ, बिटा अक्सिडेसन भनेको, अक्सिडेसन भनेको, अक्सिडेसन भनेको ब्रेकडाउन नै हो है, कार्बोहाइड्रेटको अक्सिडेसन कहाँ हुन्छ, क्रेब साइकलमा हुन्छ, त्यस्तै बिटा अक्सिडेसन अफ फ्याट भन्छ, मतलब मतलब यसलाई अरू पनि के भनिन्छ अरे, ग्लाइकोजाइलेट साइकल, ग्लाइकोजाइलेट साइकलबाट हुन्छ है, ग्लाइको दिज आर दिज साइकल इज द मोडिफाइड क्रेब साइकल हो, तिमीहरू पढ्छौ बिस्तारै बिस्तारै होइन, क्रेब साइकल हो। ठिक छ, बिटा अक्सिडेसन अफ फ्याट, बिटा अक्सिडेसन अफ फ्याट पनि हुन्छ र ग्लाइकोजाइलेट साइकल पनि हुन्छ, दिस ग्लाइकोजाइलेट साइकल हेल्प इज द मोडिफाइड फर्म अफ क्रेब साइकल, यसले के गर्छ भन्दाखेरि फ्याट्सलाई फ्याट्सलाई केमा कार्बोहाइड्रेटमा चेन्ज गर्छ है, कार्बोहाइड्रेटमा इनर्जी चाहेको बेला फ्याट्समा कार्बोहाइड्रेटमा चेन्ज गर्यो भने के भनिन्छ यस्तो प्रोसेसलाई, नन कार्बोहाइड्रेट प्रोसेसलाई चाहिँ कार्बोहाइड्रेटमा चेन्ज, नन कार्बोहाइड्रेट सब्सट्रेटलाई चाहिँ कार्बोहाइड्रेटमा चेन्ज गर्नुलाई के भनिन्छ, ग्लुकोनियोजिनेसिस, के भनिन्छ अरे, ग्लुकोनियो साउन्ड आएको छैन, ग्लुकोनियोजिनेसिस, ग्लुकोनियोजिनेसिस भनिन्छ है, ग्लुकोनियोजिनेसिस। हिजो पनि दुईवटा वर्ड भनेको थिएँ, एउटा ग्लुको
ग्लाइकोजिनेसिस ग्लाइकोजिनेसिस भनिया छ रे एउटा ग्लाइको जेनोलाइसिस भनिया थे ग्लाइकोजेनोलाइसिस र ग्लुको ग्लाइकोजिनेसिस भनिया थे ग्लाइकोजिनेसिस भनेको फर्मेसन अफ ग्लाइकोजेन ग्लाइको जेनोलाइसिस भनेको ब्रेकडाउन अफ ग्लाइकोजेन यहाँ यो ग्लुको नियो अनि जिनेसिस मतलब फर्मेसन अफ कार्बोहाइड्रेट प्रोडक्ट फ्रम नन कार्बोहाइड्रेट सब्सट्रेट जस्तै फ्याट्सबाट बन्यो वा प्रोटिनबाट ग्लुकोज बन्यो होइन वा कार्बोहाइड्रेट बन्यो भने द्याट इज ग्लुकोनियोजिनेसिस वर्ड्सहरूलाई ध्यान दिनु है ल ठिक छ ल यसले यसले हेर न बिटा अक्सिडेसन गरिरहेको छ वा ग्लाइकोलेज अनि यसले केसँग कस्तो इन्जाइम हुनु पर्यो क्याटालाइज हुनु पर्यो क्याटालाइज भनेको क्याटालाइज इन्जाइम भनेको ब्रेकडाउन क्याटालिजम क्याटाबोलिजम गर्ने होइन ब्रेकडाउन गर्ने इन्जाइम्स हुनु पर्यो होइन ब्रेकडाउन गर्ने इन्जाइम्सहरू हुनु पर्यो ठिक छ ल त्यस्तै एउटा अर्को स्ट्रक्चर छ पेरोक्सिजम भनिन्छ है के अरे पेरोक्सिजम्स पेरोक्सिजम्स भनिन्छ पेरोक्सिजम्सलाई अरू पनि नाम छ युरिकोजम्स पनि भनिन्छ युरिकोजम्स पटेल भाइ तिमी छौ यहाँ ल हिजो क्रिकेट खेल्न गएको थिएँ बलै मुखमा लागेको अप्पर जम्मा दुखिरहेछ ल डिस्कभर्ड हारिसक्यो 1100 रुपियाँ हारेँ मैले डिस्कभर्ड डिस्कभर्ड भाइ टोलबर्ट टोलबर्टले डिस्कभर गरेको थियो ठिक छ टोलबर्टले डिस्कभर गरेको छु ठिक छ यो कहाँ कहाँ पाउँछ भन्दाखेरि यो हेरो पेरोक्सिजम एउटा तिमीहरूलाई फर्मुला दिएको थियो याद छ तिमीहरूलाई पिसिएम भनेर पेरोक्सिजम पेरोक्सिजम क्लोरोप्लास्ट अनि माइटोकन्ड्रिया केको लागि दिएको थियो याद छ तिमीहरूलाई यो फोटो रेस्पिरेसनको लागि दिएको थिएँ याद छ हो त यो यो हेर न फोटो रेस्पिरेसन कहाँ हुन्छ प्लान्टमा हुन्छ भने त्यो प्लान्टमा पाउने नै भयो कहाँ कहाँ पाउँछ अरे प्लान्टमा होइन प्लान्टमा र एनिमल्समा पनि पाउँछ है एनिमल्स सेल्समा पनि पाउँछ प्लान्ट र एनिमल्स दुइटैमा पाउँछ है प्लान्ट र एनिमल्स दुइटैमा पाउँछ यसले के गर्छ भन्दाखेरि पेरो अक्सिजम हेर त नामै कफी छ पेरो अक्सिजम्स होइन पेरो भनेको पेरो अक्साइड अक्सिजम भनेको बडी पेरो अक्साइड कन्टेनिङ बडिज हो होइन पेरो अक्साइड कन्टेनिङ बडिज हो के गर्छ भन्दाखेरि यसले चाहिँ इन्जाइम पेरो अक्साइडेज कन्टेन गर्छ कुन इन्जाइमले कन्टेन्स इन्जाइम इन्जाइम पेरोक्साइडेज इन्जाइम कन्टेन गर्छ पेरोक्साइडेज इन्जाइम कन्टेन गर्छ ठिक छ अनि पेरोक्साइडेज इन्जाइम कन्टेन गर्छ ठिक छ यसले अनि यो पेरोक्साइडेज इन्जाइम कन्टेन त गर्छ तर पेरोक्साइडेज बनाउने पनि काम गर्छ र पेरोक्साइडेजको ब्रेकडाउनको पनि काम गर्छ है पेरोक्साइडेज इन्जाइमबाट के हुन्छ पेरोक्साइडेज इन्जाइमबाट पेरोक्साइड्स बन्छ है H2 पेरोक्साइड फर्मेसन हुन्छ अनि एउटा अझै इन्जाइम आउँछ यसले एउटा अझै इन्जाइम या योसँग हुन्छ द्याट इज नोन एज क्याटालाइज इन्जाइमले के गर्छ भन्दाखेरि H2O2लाई ब्रेकडाउन गराउँछ ठिक छ अब यो के हुन्छ भन्दाखेरि रेस्पिरेटोरी ब्रस्ट हुन्छ भन्ने होइन इन द प्रिजेन्स अफ होइन के गर्छ भन्दाखेरि यो एनिमल सेल्समा होइन H2O2 छ H2O2ले होइन क्लोरिनसँग मिलेर होइन क्लोरिनसँग मिलेर के गर्छ अरे HClO बनाइदिन्छ हाइपोक्लोरस दिन्छ अरे यो हाइपोक्लोरस थाहा छ के हुन्छ भन्दाखेरि नि ब्याक्टेरियाको जुन मेसोजोम्स हुन्छ नि ब्रेकिङ होइन ब्रिदिङ गर्ने काम ब्याक्टेरियल सेल्सलाई किल गर्छ के एक्चुअली यो होइन दिस हेल्प्स इन द किलिङ प्रोसेस अफ ब्याक्टेरिया ब्याक्टेरियालाई चाहिँ एनिमल सेल्समा के गर्छ अरे किलिङ प्रोसेसलाई चाहिँ के गर्छ अरे यसले हेल्प गर्छ है ब्याक्टेरियल सेल्सहरूलाई बडीको डिफेन्स मेकानिजमको काम हो है ठिक छ बुझिरहेछौ ल
त्यस्तै एउटा लुसिफेरेज इन्जाइम पनि हुन्छ है, त्यस्तै एउटा कुन इन्जाइम हुन्छ अरे लुसिफेरेज इन्जाइमले थाहा छ के गर्छ, लुसिफेरेज इन्जाइमले थाहा छ के गर्छ, त्यो जस्तै जुनी हुन्छ नि जुनी, जुनी भनेको अरे जुन किरी जुन जुन किरा भनिन्छ नि जुन किरा, जुनी किरा कि जुन किरी भनिन्छ होइन, त्यो बढ्छ नि राति राति बल्छ कि बल्दैन, हो हो त्यस्तै लुसिफेरेज इन्जाइमको अक्सिडेसनको ब्रेकडाउनको कारणले त्यो त्यो बल्छ के, अनि यो लुसिफेरेज इन्जाइम्स आर फाउन्ड इन द बायोल्युमिनेसेन्ट, बायोल्युमिनेसेन्ट भनेको यस्तो अर्गनिजम जुन बल्छ, ठिक छ ठिक छ, बायो ल्युमिनेसेन्ट, बायोल्युमिनेसेन्ट तिमीहरू प्रोटिस्टा र प्रोटोजोवाको कुरा गर्छौ भने प्रोटिस्टा त्यसको कुरा गर्छौ भने प्रोटिस्टा भनिरहेको छु त्यो प्रोटोजोवाको केमा हुन्छ भन त, एउटा इक्जाम्पल दिन सक्छौ बायोल्युमिनेसेन्टको, क्याटेनेला भेरी गुड, त्यस्तै नटिकुला भन्ने आउँछ, पढ्या छौ तिमी नटिकुला, नटिकुला थियो कि थिएन, नटिकुला इन द प्रोटिस्टामा आउँछ है, प्रोटिस्टामा तिमीहरू पढ्छ प्रोटोजोवामा, प्रोटोजोवातिर क्याटेनेला पनि आउँछ है, कुन कुन छ होइन एउटा त्यसमा पनि छ, एनेलिडामा पनि छ एउटा, केही नाम छ त्यसको म बिर्सिरहेको छु, तर एनेलिडामा पनि एउटा छ है अर्थमको फाइलममा, पढ्नु है हेर्नु त्यो त्यो सबै बायोल्युमिनेसेन्ट हो। यसको यो लुसिफेरेजको इन्जाइममा के गर्छ भन्दाखेरि होइन लुसिफेरेजको इन्जाइम यो इन्जाइमको कारणले तिनीहरू बल्छ के राति राति बल्छ होइन, त्यो लाइफ अफ पाई मुभी हेरिरहेको छौ तिमीहरूले लाइफ अफ पाई मुभी हेरिरहेको छौ, लाइफ अफ पाई मुभी हेर है इट इज बेस्ट मुभी, त्यसमा पनि समुद्री धेरै जस्तो जनावरहरू हुन्छ होइन राति राति बल्छ के कुनै कुनै, त्यसमा एकदम मेसिभ हेराएको छ होइन, त्यो लुसिफेरेजियम जुन जुन जनावर बल्छ नि ओसेनहरू त्यो डेन्जरस पनि हुन्छ है, तिनीहरूको इन्जाइम्स हामीहरूको लागि हार्मफुल पनि हुन्छ है, प्रोटेक्सनको काम गर्छ तिनीहरूमा ल, त्यस्तै अब एनिमलमा प्लान्टमा पायो भने प्लान्टमा पेरोक्सिजम पायो भने के गर्छ, प्लान्टमा के गर्छ अरे फोटो रेस्पिरेसनको काम गर्छ है, फोटो फोटो रेस्पिरेसनको काम गर्छ, फोटो रेस्पिरेसनको काम गर्छ ठिक छ, फोटो रेस्पिरेसनको काम गर्छ, फोटो रेस्पिरेसनको काम अब प्लान्टमा चाहिँ पेरोक्सिजममा कुन इन्जाइम हुन्छ जुन फोटो रेस्पिरेसनमा काम गर्छ भने द्याट इज ग्लाइकोलिक एसिड एसिड अक्सिडेज है, ग्लाइकोलिक एसिड अक्सिडेज इन्जाइम जुन हुन्छ त्यो फोटो रेस्पिरेसनमा काम गर्छ ठिक छ ल, त्यस्तै एनिमलमा पनि हुन्छ, एनिमलमा के हुन्छ एनिमलमा पेरोक्साइडको काम के हुन्छ अरे द्याट हेल्प्स इन द बिटा अक्सिडेसन अफ फ्याटी एसिड्स, मतलब कन्भर्जन अफ फ्याटी एसिड्स इन्टु एसिटाइल कोइन्जाइम, अनि त्यो एसिटाइल कोइन्जाइम अब के जान्छ क्रेब्स साइकलमा जान्छ र एनर्जी दिन्छ ठिक छ ठिक छ, एनिमलमा के गर्छ अरे यो बिटा अक्सिडेसन गर्छ है, बिटा अक्सिडेसन प्लान्टमा के गरिरहेछ यता माथि ग्लाइक्सिजम्सले गरिरहेछ, तर एनिमलमा कसले गर्छ अरे बिटा अक्सिडेसन, दिस पोइन्ट इज भेरी इम्पोर्टेन्ट है, एनिमलमा र प्लान्टमा बिटा अक्सिडेसन डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रक्चरमा हुन्छ, अनि एनिमलमा कहाँ हुन्छ अरे एनिमलमा बिटा अक्सिडेसन फ्याटी एसिड अकर इन द पेरोक्सिजम्स, बट इन प्लान्टमा ग्लाइक्सिजम्स है, ग्लाइक्सिजम्समा बिटा अक्सिडेसन अफ फ्याटी एसिड्स, अब यो फ्याटी एसिड्स त भयो त फ्याटी एसिड्सलाई के गर्छ अरे यो फ्याटी बिटा अक्सिडेसन अफ फ्याटी एसिड, फ्याटी एसिड्सलाई बिटा अक्सिडेसन भइरहेको छ मतलब ब्रेकडाउन भइरहेछ फ्याटी एसिड, अनि ब्रेकडाउन भइसकेपछि यो के दिन्छ अरे एसिटाइल, एसिटाइल के दिन्छ एसिटाइल कोइन्जाइम, अनि यो एसिटाइल कोइन्जाइम इज द फाइनल प्रोडक्ट फर सब्स्टेट फर क्रेब साइकल, क्रेब साइकलमा जान्छ, क्रेब साइकलमा गएर यिनीहरू ब्रेकडाउन भएर सिओ टू अनि वाटरमा ब्रेकडाउन भन्छ, अनि एफएडिएस टू एनएडिएस टू जिटिपी बनाउँछ, त्यो जिटिपी एटिएसमा जान्छ, एटिएसमा गइसकेपछि इनर्जी दिन्छ, रिलिज गर्छ, एटिपी बनाउँछ होइन बुझ्यो ल, ल अब हेर न ग्लाइक्सिजोन्समा के गरिरहेछ बिटा अक्सिडेसन गरिरहेछ प्लान्ट्समा भइरहेछ होइन बिटा अक्सिडेसन, सो प्लान्ट्समा यसले के भनिन्छ अरे
हाइली स्पेसलाइज्ड पेरोक्सिजम भनिन्छ. ग्लाइक्सिजम्सलाई अरू पनि के भनिन्छ अरे, हाइली हाइली स्पेसियलाइज्ड स्पेसियलाइज्ड पेरोक्सिजम्स. किन स्पेसलाइज भयो, किनभने प्लान्ट्समा चाहिँ स्पेसल एउटा अर्गेनै भएको, अर्गन बनेर गएको छ होइन, रिप्लेस गरेको छ पेरोक्सिजम्सलाई कुनै कुनै होइन, त्यो बिटा अक्सिडेसन गर्नको लागि है. ठिक छ, पेरोक्सिजम्स ठिक छ, हाइली स्पेसलाइज्ड पेरोक्सिजम्स पनि भनिन्छ है ग्लाइकोसिजम्सलाई, किनभने यसले क्याटलाइज इन्जाइम क्रिएट गर्छ है, क्याटलाइज इन्जाइम छ यसमा है, क्याटलाइज इन्जाइम छ त्यही भएर है, बिटा अक्सिडेसन गरिरहेछ त्यही भएर. ठिक छ, बिटा अक्सिडेसन इन्फ्लुएन्स गरिरहेछ. ठिक छ, यस सर. ल, एनीथिङ टु आस्क, लेट्स शेयर योर नलेज विथ मी, शेयर गर त, एनीथिङ टु आस्क, नलेज शेयर गर्ने हो, नलेज शेयर गरेर बढ्छ बढ्छ. भन्नुहोस् न, भन्नुहोस् के छ सोध्नु पर्ने, नबुझेको कुरा. ल, एउटा क्लासमा अझै सेल सेलको हिस्टोलोजी सबै सकिन्छ है, त्यो सेक्रेटरी कार्बोहाइड्रेट्स प्रोटिनहरू म पढाउँदैन, पढाइ भइसक्यो होला तिमीहरूलाई. ल, त्यस्तै सेक्रेटरी कुनै कुनै कम्पाउन्ड्सहरू छ, इसेन्सियल गम्सहरू, ओइल्सहरू होइन, ग्लुकोसाइड्सहरू होइन, अल्कलोइड्सहरू, लेटेक्सहरू, एसिड्स, अर्गेनिक एसिड्सहरू छ होइन, मिनरल क्रिस्टल्सहरू पनि आउँछ अनि भन्छु. ठिक छ, एनिथिङ टु आस्क, के छ सोध्नुपर्ने, यस फर्मको रिएक्सन कार्बोहाइड्रेटहरू पनि भनिदिनु है, अघि साउन्ड के भयो, चाहिँदैन रे तिमीहरूको लेभलमा, अडी अडी भएको थियो.